हेलो एभ्रिवान नमस्ते वेलकम टु उर्मिलाज वर्ल्ड। आजको भिडियो चाहिँ नर्थ क्यारोलाइनाको बोनको हो। Finally we are here. यो ठाउँ चाहिँ पहाडी एरिया भएकोले एकदमै रमाइलो थियो। हामी चाहिँ एयरबिएनबी गरेर बसेका थियौँ, जुन चाहिँ एकदमै स्पेसियस हुँदो रहेछ। स्पेसली यस्तो पहाडी एरियामा आफ्नो घर जस्तै बाहिर बसेर रमाइलोसँगले भ्यूहरू पनि हेर्न सकिने। त्यस्तै मलाई चाहिँ एकदमै बाहिर बसेर चिया पिउने सोख लागेकोले घरैदेखि सबै सामान जुटाएर यसरी चिया पिउँदै एकदमै रमाइलो भएको थियो। पहाड पनि एकदमै माथि इलामको जस्तो पहाड रहेछ, एकदमै टर्निङ्सहरू पनि धेरै भएको है। एकदमै रमाइलो भयो। हजुरहरू पनि गएर रमाइलो गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ एउटा कोस्टर रहेछ, जसको लागि चाहिँ हामी जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, एकदमै रमाइलो ठाउँ छ। यो कोस्टरमा चाहिँ एकदमै माथि लगेर माथि पहाडमै घुमाउँदो रहेछ। यो चाहिँ हाइटमा हुने कुरा हो र मलाई चाहिँ हाइटदेखि डर लाग्छ। र मेरो हस्बेन्डले चाहिँ दुईटै छोरीलाई पालो गरेर यसरी लैजानु भयो कोस्टरमा। नानीहरू चाहिँ रमाउँछ, उनीहरूलाई डर लाग्दैन। सो दे ह्याड फन। चाहिँ माथि हाइटबाट हो, हेर्न सक्नुहुन्छ कति लेयर तल छ र हामी कति लेयर माथि छौँ। यो चाहिँ एकदमै पुरा पहाड चढिने ठाउँ रहेछ र बाटो पनि एकदमै सानो भएकोले चाहिँ बिस्तारै गाडीहरू हिँड्ने गर्दो रहेछ। डर पनि लाग्यो छेउबाट जाँदाखेरि त, तर यो यात्रा चाहिँ रमाइलो थियो। नेपालको एक्सपिरियन्स थियो।
आलु झोल उधर अब गर त सातो उरेको मान्छेको ल ल ल हिँड हिँड सुधु पछाडि लड्ला किन सेन्टी भएको